मतियार भन्ने चाहिँ कस्तो शब्द हो भने कसैले कसैको लैलैमा लागेर होइन अमर्यादित ढङ्गले प्रस्तुत हुन्छ भने त्यस्तो खालकोलाई भनिन्न सकियो। तर उहाँलाई चाहिँ अनुसन्धानमा लाने नहुने उहाँले दिएका अभिव्यक्ति चाहिँ को चाहिँ अनुसन्धान गर्न नपाउने भन्ने त होइन होला नि त कानुनमा। उहाँलाई अहिले भन्नु भने यहाँले जस्तो 7 दिनवाला अनुसन्धानको लागि हिरासतमा राखिएको छ भन्नु भने उहाँले दिएको अभिव्यक्तिको कारणले त उहाँलाई चाहिँ हिरासतमा राख्नुपर्छ होला नि त। त्यो होइन मैले त्यो भने होइन, यस्तो करणीको केसमा चाहिँ धरोटी भन्नेमा छुट्न पाउने व्यवस्था चाहिँ हुँदैन होइन। यो जति जे दोषी प्रमाणले प्रमाणित गर्छ त्यो प्रमाणितको आधारमा होइन करणी सम्बन्धी कसुर मुलुकी फौजदारी कार्यविधि संहिता 2074 फौजदारी कसुर को परिच्छेद 18 बमोजिम होइन चाहिँ कार्य अगाडि बढाउनुपर्छ, कारवाही अगाडि बढाउनुपर्छ, त्यति मात्रै हो। तर यो चाहिँ यस्तो यो चाहिँ एकदमै संवेदनशील यहाँले पनि अघि उच्चारण गरिसक्नु भएको छ। त्यो भएको हुनाले यो चाहिँ एकदमै बन्द इजलासमा उहाँको कानुन व्यवसाय मात्रै गएर अरू अन्य व्यक्तिहरू पस्न नपाएर यो चाहिँ इजलासमा पनि एकदम संवेदनशील भएको हुनाले होइन यसको चाहिँ त्यसरी एउटा खालको छानबिन भएर यसको टुङ्गो लाग्ने हुन्छ। त्यो भएको हुनाले यसलाई चाहिँ यसरी नै हुन्छ यसरी हुन्छ भनेर मैले अघि पनि भने बाहिर बाह्य कुराहरू चाहिँ मनगढन्त कुराहरू चाहिँ नगर्न ट्याक्कै म अनुरोध गर्छु। अदालतले पैसा त ल्याउला हामीले चाहिँ नि सत्य तथ्य आओस् भनेर राख्न पाइएन। एकदम मजाले पाइन्छ, मजाले पाइन्छ, मजाले पाइन्छ। तपाईँ किन होइन कस्तो दारा चपाउने कुरा गर्नुहुन्छ? मैले कुरा त गरिरहेको छु त होइन। सम्मानित अदालतले सम्मानित अदालतको क्षेत्र अधिकारभित्र रहेर होइन आएका प्रमाणहरूको आधारमा त गल्ती गर्नेले सजाय पाउनुपर्छ, गल्ती नगर्नेले उन्मुक्ति पाउनुपर्छ होइन। हिजोदेखि हामीले भन्दै आएको होइन र होइन, अब पीडामा परेकोले न्याय पाउनुपर्छ, यति 3 कुरा होइन र योभन्दा धेरै के भनिदिनुपर्ने? गायिका पीडित भन्ने कि बालिकाको हकमा चाहिँ हामीले थाहा पाएको तपाईँहरूको मिडिया मार्फत थाहा पाएको चाहिँ उमेर चाहिँ 16 वर्षदेखि 18 वर्षको बिचमा रहेको उमेर चाहिँ तपाईँको कति भनिएको छ भने 10 वर्षदेखि 12 वर्षसम्म त मैले भनेकै छु त। हो हो यो 10 वर्ष हुनसक्छ यो होइन, यो बुझाएको चाहिँ भयो भने सम्बन्धित ठाउँमा गएर हामी यो कुरा राख्न सक्छौँ नि त। हामीसँग पाइँदैन, हाम्रो अधिकार छैन, हाम्रो क्षेत्र अधिकारभित्र पर्दैन होइन। किन होइन, त्यस्तो डराएको छैन, त्यो डराउने कुरै होइन नि। हार्दिक स्वागत छ, म तपाईँको अनुरूपले उपस्थित भइसकेको छु र तपाईँले खोजेको भिडियो लिएर उपस्थित भएको छु। यति बेला चाहिँ नि अभिनेता पल शाह चाहिँ करणी मुद्दामा तनहुँ हिरासतमा छन् र उनी लगभग 12 दिन दोस्रो पटक थपिएको अनुसन्धानको म्याद पनि सकिने बेला भएको छ। अब यो मुद्दा कसरी अगाडि बढ्छ, यो घटनालाई नजिकबाट नियालिरहेका कानुन व्यवसायी हुनुहुन्छ र यस्ता घटनाहरू धेरै घटनाहरूलाई चाहिँ उहाँले चिरपार गरिसक्नु भएको छ, पार लगाइसक्नु भएको छ र धेरै नेपाली जनताहरू यति बेला दुविधामा छन्, भ्रममा छन्। अब के होला, कसो होला, पछालाई जेल सजाय होला त या चाहिँ धरौतीमा रिहा होला, यो बारेमा पनि कुराकानी गर्नेछौँ। र विशेष गरी अहिले चाहिँ नि मतियारको रूपमा पल शाहका पक्षमा बोल्ने मानिसहरूलाई पनि प्रहरीले कस्टडीमा पुर्याएको छ, यो बारेमा पनि चिरफार गर्नेछौँ। अधिवक्ता हामीसँग कुराकानी गर्नको लागि अधिवक्ता इन्द्र खालिपटेजी हुनुहुन्छ, यहाँलाई स्वागत। नमस्कार। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छु। जस्तो पल्सा केसलाई तपाईँले नजिकबाट नियालिराख्नु भएको छ, हल्का हल्का हजुर, दोस्रो पटक थपिएको 12 दिनको म्याद पनि सकिँदैछ, अब के हुन्छ, के भन्छ नेपालको संविधानले? म्याद फेरि थपिन्छ हजुर, 25 दिन र 28 दिनको बिचमा चाहिँ भन्ने कुरा हुन्छ होइन। अब यो अहिले चाहिँ 12 दिनको थपिसकेको छ होइन, 12 दिन पुग्यो होइन, फेरि अब 1 हप्ता थप्छ, 5 दिन यसरी चाहिँ एउटा कानुनी प्रक्रिया चाहिँ पुरा गर्नुपर्ने हुन्छ कानुनमा रहेको कुराहरूमा होइन। म्यादको कुरामा चाहिँ 28 दिनभित्र पूर्व पक्षमा पठाउने या चाहिँ धरौतीमा छोड्ने भन्ने फाइनल गर्नुपर्ने एकदमै अदालतले के होला त होइन। अहिले हामीले यो कुरा चाहिँ अलिकति फेरि होइन होइन कानुनको हो कानुनको कुरा नै गर्नुपर्छ, तर यस्तो विषयहरूमा चाहिँ अलिकति नबोलौँ कि भन्ने हो। तर पनि यो चाहिँ हाम्रै देशका नागरिकहरू हौँ हामी
र उहाँ एकछिन उहाँहरू पनि आउँदैछु त, उहाँहरू पनि चाहिँ हाम्रै देशका नागरिकहरू हुन् र हामीलाई नै परेको पीडा हामीले हाम्रो तर्फबाट जति सकेको हामीले जानेको होइन भनेर गर्ने हो। तर एउटा कुरा, यो गर्ने क्रम र भन्ने क्रममा पनि होइन केही मिडियाहरूलाई साथमा लिएर होइन त्यो चाहिँ अराजकतातिर गएछ, विकृति विसङ्गतितिर गएछ, त्यतातिर होइन होइन त्यतातिर चाहिँ नजाउँ भन्ने मेरो चाहिँ सुझाव है, व्यक्तिगत धारणा त्यतातिर चाहिँ अलि नजाउँ होइन। त्यो चाहिँ कानुनलाई मैले बोल्दै पनि आएको छु, कानुनलाई चाहिँ दोधारे पार्ने काम चाहिँ हुन्छ क्या बाहिरको मान्छेले। जस्तो अहिले यहाँले भन्नुभयो नि अब के हुन्छ भनेर मैले भन्ने होइन, यो चाहिँ क्षेत्र अधिकारीभित्र जुन चाहिँ कानुनै एक्सन होइन सम्मानित अदालत छ होइन उहाँहरूले भन्ने क्षेत्र अधिकारभित्रको कुरा गर्छु नि त, मैले भन्दैछु त सम्मानित अदालतको क्षेत्र अधिकारभित्र पर्छ के हुन्छ भन्ने चाहिँ होइन, तर हुन्छ के कसरी गर्नुपर्छ भन्ने कुरा मात्रै भनिदिने हो, कानुनमा लेखेका कुरालाई टिपेर भन्ने हो। अब कानुनले म्याद थप्दै जान्छ, अनुसन्धान क्रम जारी छ हुँदै जान्छ सरकारी वकिलले, अब त्यहाँ चाहिँ प्रहरी प्रतिवेदनहरू गएको अवस्था छ, यहाँहरूलाई छर्लङ्ग छँदैछ त्यो कुरा होइन, त्यो भइरहने प्रक्रियाहरू भइराखेकै छ। अब जनतालाई, नेपाली जनतालाई एकदम धेरै चासो छ, पल्सा रिहाई होला कि जेल जालान् कि भन्ने कुरा हो। ठिक छ, कानुनी के अरे प्रावधान अनुसार कानुनको नजिरभित्र बाँधिएर गरेको अनुसन्धानको चाहिँ एउटा अनुसन्धानको पाटोलाई होइन त्यो अनुसन्धानमा आएका डाटाहरू कलेक्सन गरेको मार्फत उहाँले अझ हामीले भन्दै आएका छौँ होइन उहाँले कस्तो खालको सजाय भोग्नुपर्छ भनेर सम्मानित अदालतले टेक्ने कुरा हो, यसमा त दुई मात्रै छैन होइन। त्यसरी हुन्छ र अब अनुसन्धानको क्रममा हुँदाहुँदै होइन सम्मानित क्षेत्र के अरे सम्मानित अदालतको क्षेत्र अधिकारभित्र रहेको कुरालाई बाहिरका मान्छेले चाहिँ यो यस्तो हुन्छ यसलाई अब चाहिँ यस्तो हुन्छ भनेर, र मेरो पत्रकार साथीहरूलाई पनि मैले के अनुरोध गर्छु, मैले अनुरोध गर्दै पनि आएको छु उहाँहरूलाई पनि, मैले के जानकारी गराउँछु भने यो जस्तो फेक न्युजहरू अस्ति भर्खर पल्सा चाहिँ निस्किसक्यो भनेर पनि हालेको थिएँ कि एउटा न्युजले, त्यस्तो खालको चाहिँ नगरिदिनु हुन अनुरोध गर्छु, किनकि कानुनलाई चाहिँ त्यो चाहिँ अलिकति अपहेलना गरेको जस्तो मानिन्छ क्या, कानुनलाई नै अपहेलना गरेको जस्तो मानिन्छ। त्यो भएको हुनाले कानुनलाई सहयोग गर्नुपर्छ तपाईँ हामीले होइन, कानुनलाई सहयोग गर्ने हो कि भन्दा कानुनले एउटा खालको त निकालिहाल्छ, निचोड निकाल्दैन र, त्यो भएको हुनाले कानुनलाई होइन निर्दोष नबसुन् हो, मजाले पाइन्छ तर ठ्याक्कै विचार हो, ठिक छ तपाईँको विचारलाई त म सलट गर्छु, तर त्यही चाहिँ न्युजलाई पल्सा निस्किँदैछन् होइन, ढरोटीमा छोड्छन् रे, रेका पछाडि चाहिँ अलिक नलागौँ कि भन्ने हो। तपाईँहरूले गर्नुभएको तपाईँहरूले के अरे ज्यान दाउमा लाएर चाहिँ खटेर गर्नुभएको छ त्यो कुरा पत्रकारिता होइन होइन, थाहा छ मलाई पत्रकारिताहरूलाई कति गाह्रो छ भन्ने कुरा म राम्रोसँग बुझ्छु होइन, मसँग पत्रकार साथीहरू छन्, त्यो भएको हुनाले म राम्रोसँग बुझ्छु के, तर एकदमै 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 छन् उहाँहरूलाई सपोर्ट गर्छु, अझै लड्नु, म सुझाव पनि दिन्छु अझै लड्नुहोस्। यो तपाईँहरूको यो क्यामेरा चाहिँ कोसँग फोकस हुनुपर्छ भने यो देश बेच्ने होइन भ्रष्टाचार गर्ने के अरे जनतालाई चाहिँ चुस्ने किर्णाहरू होइन एकछिन किर्णाहरू र तपाईँको चाहिँ संविधान जतिसम्म व्याख्या गर्नु मिल्छ त्यो त गरौँ न, संविधानलाई नमान्ने कानुनलाई नमान्ने होइन त्यस्ताकोमा पनि अलिकति चाहिँ फोकस गर्नुहोस् पत्रकार मित्रहरूलाई। अनि अर्को कुरा जुन के अरे सिमाना विवाद छ, सिमानामा चाहिँ दिनैपछि मिचिरहेको अवस्था छ, त्यतातिर पनि यी क्यामेराको चाहिँ फोकसहरू जानुपर्छ भन्ने एउटा मेरो अनुरोध मात्रै है पत्रकार मित्रहरूलाई। कुन कुन विषयमा होइन त्यो त्यो एउटा धारणा हो, एकदम मजाले पाइन्छ होइन, म कस्तो दारा चपाउने कुरा गर्नुहुन्छ, मैले कुरा त गरिरहेको छु त होइन, सम्मानित अदालतले सम्मानित अदालतको क्षेत्र अधिकारभित्र रहेर होइन आएका प्रमाणहरूको आधारमा त गल्ती गर्नेले सजाय पाउनुपर्छ, गल्ती नगर्नेले उन्मुक्ति पाउनुपर्छ
होइन हिजोदेखि हामीले भन्दै आएको होइन र होइन अब पीडामा परेकोले न्याय पाउनुपर्छ यति तिनवटा कुरा होइन र योभन्दा धेरै के भनिदिनुपर्ने के मैले चाहिँ भनिदिनुपर्ने पलसा चाहिँ बाह्र वर्ष एकछिन एकछिन बाह्र वर्ष चौध वर्ष जेल जानुपर्छ जानै पर्छ गएन भने यो हुन्छ भनेर भनिदिनुपर्नेहरूले जस्तो गैर जिम्मेवारी कुरा गरिदिनुपर्ने यहाँलाई तर कानुनले तोकेको छ नि त यदि हुँदा यस्तो हुने उस्तो हुँदा यस्तो हुने त्यो त मैले भनेको छु त बाह्र के अरे चौध वर्षदेखि सोह्र वर्षभन्दा मुनिको छ भने बाह्र वर्षदेखि चौध वर्ष होइन त्योभन्दा अब यो हाम्रो चाहिँ जुन गायिका पीडित भन्ने कि बालिकाको हकमा चाहिँ हामीले थाहा पाएको तपाईँहरूको मिडिया मार्फत थाहा पाएको चाहिँ उमेर चाहिँ सोह्र वर्षदेखि अठार वर्षको बिचमा रहेको उमेर चाहिँ तपाईँको कति भनिएको छ भने दस वर्षदेखि बाह्र वर्षसम्म त मैले भनेकै छु त हो हो यो दस वर्ष हुनसक्छ यो होइन यो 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 बुझाएको चाहिँ भयो भने है प्रमाण जुटे भयो खण्डमा है फेरि ठ्याक्कै अहिले मैले यति उच्चारण गरिरहँदाखेरि ट्याक्कै ल मिडियाहरूले अर्को मिडियाले एउटा हालिदिन्छ क्या ल इन्द्र सरले चाहिँ बाह्र वर्ष दस वर्ष चाहिँ पल्सा जाने भनिदिनु भयो होइन ए विवादित होइन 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 डराइँदैन त्यो त हामी सम्बन्धित ठाउँमा गएर हामी यो कुरा राख्न सक्छौँ नि त हामी यसो पाइँदैन हाम्रो अधिकार छैन हाम्रो क्षेत्र अधिकारभित्र पर्दैन होइन किन होइन त्यस्तो डराएको छैन त्यो डराउने कुरै होइन नि त्यसरी होइन जस्तो अब कुनै पनि व्यक्ति पक्राउ परेको कति दिनभित्र चाहिँ नि उनलाई अनुसन्धान गरिसक्नुपर्छ के छ प्रावधान ठ्याक्कै भन्दा चाहिँ अब तपाईँको अनुसन्धानको क्रम चाहिँ अझै होइन होइन त्यो चाहिँ कस्तो छ भने अट्ठाइस दिन भन्ने हुन्छ तर घटनाको प्रकृति र अब मुद्दाको प्रकृति हेरेर हो भने चाहिँ तपाईँको त्यसलाई म्याद थपेर बढाउन नि सकिन्छ केस उही मान्छे उही पीडित उही पीडक दुई जिल्लामा मुद्दा दायर गरेको छ यो मिल्छ संविधानले यो यस्तो छ अभ्यास गरेको छ नेपालमा यो चाहिँ यस्तो छ यो चाहिँ मैले ठ्याक्कै यो पहिलेका एपिसोडहरूमा होइन मैले भनेको छु होइन त्यो चाहिँ ठ्याक्कै एउटै भएको कारणले त्यसलाई चाहिँ अब त्यसरी दर्ता गरिएको रहेछ भने पनि त्यसलाई एउटैमा ल्याएर होइन समावेश गरेर चाहिँ कार्य के अरे अनुसन्धानको कार्य अगाडि बढाउँदा हुन्छ तर त्यो ठ्याक्कै जस्तो यो यहाँ दर्ता गर्नुपर्छ जहाँ जहाँ घटना भएको छ त्यहाँ त्यहाँ चाहिँ दर्ता गर्नुपर्छ भन्ने चाहिँ हुँदैन हो होइन त्यो देखियो होइन अब त्यो कतिपय अब त अभ्यास गर्दै जाँदाखेरि नजानेर पनि हुनसक्छ कतिपय अब चाहिँ गलत ढङ्गको इन्फर्मेसनले पनि हुनसक्छ त्यो भयो होइन होइन त्यो त्यो ठिक छ त्यो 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 शङ्का गर्नु परेन अब त्यो त्यो अनुसन्धानको क्रममा होइन त्यही त त्यो त्यो कुरा त एकै ठाउँमा ल्याएर ती कुराहरूलाई कार्यान्वयनमा ल्याउँदा हुन्छ त्यो दुई ठाउँमा तिन ठाउँमा भन्ने जरुरत हुँदैन मतियार मतियार चाहिँ कसले कसलाई भनेको त्यो त्यो भन्नुहोस् अनुसन्धानको क्रममा उहाँले यस्तो यस्तो मतियार भन्ने चाहिँ कस्तो शब्द हो भने कसैले कसैको लैलैमा लागेर होइन अमर्यादित ढङ्गले प्रस्तुत हुन्छ भने त्यस्तो खालकोलाई भनिन सकियो तर उहाँलाई चाहिँ अनुसन्धानमा लानै नहुने उहाँले दिएका अभिव्यक्ति चाहिँ को चाहिँ अनुसन्धान गर्न नपाउने भन्ने त होइन होला नि त कारणमा उहाँलाई अहिले भन्नु भने यहाँले जस्तो सात दिनवाला अनुसन्धानको लागि हिरासतमा राखिएको छ भन्नु भने उहाँले दिएको अभिव्यक्तिको कारणले त उहाँलाई चाहिँ हिरासतमा राख्नुपर्छ होला नि त त्यो हुन्छ होइन मैले त्यो भने होइन तर उहाँ यो म त एउटा कानुन व्यवसायी भएको नाताले होइन म यहाँ बोल्दैछु भने होइन म यो यस्तो हुन्छ है कानुनमा भन्दैछु भने ठिक छ त्यो एउटा पाटो अर्को पाटो उहाँले त उहाँ त त्यहाँ त ज्यान मारेदेखि त्यहाँ त विभिन्न छ नि त त्यहाँ त एउटा के अरे सञ्जालमै जोडिएर गरेका कुरालाई होइन गरेका कुरालाई चाहिँ अनुसन्धान गर्न पाउनुपर्छ भनेको हो यसरी क्या नेगेटिभ नेगेटिभ नसोध्नु न पोजिटिभली पनि लिनुपर्छ नि हजुर जस्तो हामी अब लगभग अन्तिमतिर छौँ सबै कुराहरू आइसकेको छ जस्तो यो करणीको केसमा एकदमै संवेदनशील केस हो हजुर यसमा चाहिँ गोपनीयताको कुराहरू आउँछन् पीडक पीडित सबैको यो चाहिँ कानुनले भनिरहेको छ र प्रहरीहरू आकर्षित हुनु पनि स्वाभाविकै हो सायद चाहिँ
अलिक धेरै भ्रमहरू सृजना भएको भनेर हामीले मान्नै पर्छ, त्यहाँ आन्दोलनहरू भएका थिए। र चाहिँ यो नेपालको अहिलेको परिप्रेक्ष्यमा परिपाटीमा नजिरहेको हेर्दाखेरि करणीको मुद्दालाई लिएर चाहिँ नि थुनामा पठाउने अनि धरोटीमा रिहा गर्ने सम्भावनाहरू के छ, कसरी धरोटीमा यस्तो करणीको केसमा चाहिँ धरोटी भन्ने मा छुट्न पाउने व्यवस्था चाहिँ हुँदैन होइन। यो जति जे दोषी प्रमाणले प्रमाणित गर्छ त्यो प्रमाणितको आधारमा होइन करणी सम्बन्धी कसुर मुलुकी फौजदारी कार्यविधि संहिता 2074 फौजदारी कसुर को परिषद 18 बमोजिम होइन चाहिँ कार्य अगाडि बढाउनुपर्छ, कारवाही अगाडि बढाउनुपर्छ, त्यति मात्रै हो। तर यो चाहिँ यस्तो यो चाहिँ एकदमै संवेदनशील यहाँले पनि अघि उच्चारण गरिसक्नु भएको छ, त्यो भएको हुनाले यो चाहिँ एकदमै बन्द इजलासमा उहाँको कानुन व्यवसाय मात्रै गएर अरू अन्य व्यक्तिहरू पस्न नपाएर यो चाहिँ इजलासमा पनि एकदम संवेदनशील भएको हुनाले होइन यसको चाहिँ त्यसरी एउटा खालको छानबिन भएर यसको टुङ्गो लाग्ने हुन्छ। त्यो भएको हुनाले यसलाई चाहिँ यसरी नै हुन्छ यसरी हुन्छ भनेर मैले अघि पनि भने बाहिर बाह्य कुराहरू चाहिँ मनगढन्त कुराहरू चाहिँ नगर्न ट्याक्कै म अनुरोध गर्छु कि हजुर। पक्कै जस्तो अन्तिममा छौँ हामी, नेपाली कलाकारिता क्षेत्रमा चलचित्र जगतमा यस्ता धेरै कुराहरू नसुनिएको भने होइन, तर कमै पात्रहरू यसरी कानुन दायरामा आउँछन्। एउटा योलाई चाहिँ उदाहरणको रूपमा लिन सकिन्छ। र पछिल्लो समय नेपाली समाज जति शिक्षित हुँदै गयो उत्ति चाहिँ विकृति हत्या हिंसा बढेर गएको छ, बलात्कारहरू बढेर गएको छ। हिजो तपाईँको चाहिँ त्यही मोरङमा हेर्नुहोस्, तपाईँको 21 महिने नानीलाई 2 दाजुभाइ मिलेर चाहिँ करणी गरेको अवस्था छ। बाटो हिँड्दै गरेको चाहिँ विद्यार्थी जो चाहिँ 12 नानीहरूलाई चाहिँ यहाँले कस्तो राम्रो क्वेसन उठाउनु भयो, यहाँलाई म अलिकति जोडौँ। यो कसको कमजोरी जस्तो लाग्छ, यो अनुपजीको कमजोरी जस्तो लाग्छ या इन्द्रकालीगोटेको कमजोरी जस्तो लाग्छ या साधारण नेपाली जनताको कमजोरी जस्तो लाग्छ कि यो कसको कमजोरी जस्तो लाग्छ? हजुरलाई लागेको कुरा भनिदिनु मलाई थोरै छ, एकछिन यो कसको कमजोरी जस्तो लाग्छ? राज्यको कमजोरी होइन, यो राज्यले गर्नुपर्ने होइन, राज्यका नागरिक होइनन् यी, जति पनि पीडामा फसेका छन्, जति खाना पाएका छैनन्, जति सिटामल निल्न पाएका छैनन्, उनीहरू बाँच्न पाएका छैनन् होइन, जति उनीहरूको चाहिँ सानो कुराले जातित्वको कुराले उमेरको कुराले ज्यान गएको छ, तिनीहरूको जिम्मेवार चाहिँ राज्यको दायित्वभित्र पर्छ पर्दैन? यो राज्य कमजोर भएको कारणले यो सब भइरहेछ। कानुन पनि कमजोर भनिनँ मैले, राज्य कमजोर भयो। यो कानुनलाई कसले ह्यान्डलिङ गर्ने हो? राज्यले होइन, राज्यले लागू गर्दैन। किन गर्दैन भने हामी त एउटा कानुनको विद्यार्थी हौ, कानुनलाई यसो गर्नुपर्छ, कानुनमा त यो लेखिएको छ, तिमीहरूले बनाएको कानुन होइन, तिमीहरूले बनाएको कानुन यो फलोअप गर्नुपर्छ है भन्दा हामीले रिट लिएर जाँदाखेरि दरपिट गरिदिन्छ। त्यो कसको कमजोरी हो? इन्द्रकालीगोटेको कमजोरी हो, राज्यको दायित्वभित्र पर्दैन। हामीले हिजो भन्दै आएको कुरा, हामी के मात्रै हौँ भने यी पल्सा भनौँ न, यी नाबालिग भनिएका यी सबै हामी चाहिँ, यो चाहिँ कसैले नमारिदिएको कारणले हामी बाँचिरहेका छौँ क्या यो देशमा। नभएदेखि राज्यले हाम्रो सुरक्षा गर्ने जिम्मेवार त राज्यलाई होइन र, तर राज्यले हाम्रो सुरक्षा गरेको छ, ती छर बिछर छोडिदिएको छ। त्यो छोडिदिएको कारणले गर्दाखेरि यो अवस्था आएको हो। राज्यको दायित्वभित्र पर्दैन यो, यो सम्हाल्नुपर्छ कि पर्दैन? राज्यले कानुनको मुताबिकमा यो सबै, मैले अलिकति प्रसङ्ग अलि लम्बिन गयो, कारण के हो भने यहाँले उठाएको कुरा जुन राज्यको दायित्वभित्र पर्ने कुराहरू, राज्यको क्षेत्र अधिकारभित्र पर्ने कुराहरू राज्यले चाहिँ गर्न नसकेको कारणले राज्यमा को गएका छन्? नपढेका, रोगी, जिब्रा नभए, किडनी नभए गए होइन, त्यसैले बिगारे होइन हो। त्यो भएको हुनाले यसलाई सुधार्न अब युवाहरूले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने आवश्यक छ। यहाँ एउटाले कलाकारिता सुन्नुहोस्, एउटाले कलाकारिता गर्न नपाउने होइन, अर्कोले अर्को जानेको पेसा व्यवसाय गर्न नपाउने, यहाँ त दिन प्रतिदिन थपिँदै थपिँदै इँटा थपिए जस्तो चाङ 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 तपाईँको चाहिँ समस्या थपिँदै गएको छ। त्यो कसको कमजोरी तपाईँ देख्नुहुन्छ होइन? एउटा बालिका चाहिँ तपाईँको उमेरको हकले उनी जाति दिएको कारणले मरेको छ, एउटा चाहिँ युवा चाहिँ देशको भरभराउँदो युवा चाहिँ जातिको कारणले उसले के अरे बलि चढ्नु परेको छ,
यो सही हुन्छ नेपाली जनतामा यो घटनाहरू निर्मूलीकरण गर्नलाई के गर्नु पर्यो अब हो सरकारले अहिले भएको सरकारले चाहिँ सरकारै छैन र यिनीहरूले गर्न सक्दैन अब मैले अघि नै भने अलिकति जोडेँ अब युवाहरूले नेतृत्वदायी भूमिका निर्वाह गरेर अगाडि बढाउने हो भने मात्रै हुन्छ नभए यो भन्दा अझै तपाईँको खाली लाग्दो क्षणहरू अगाडि आउँछ होइन जनचेतनाको अभावले हो कि शिक्षाको अभावले हो कि तपाईँ कानुनको फितलो कार्यान्वयनले हो कि के कुराले चाहिँ यो विकृतिहरू बढिरहेको छ सबै छ अभ्यास भइरहेछ जाने नै हो होइन त्यो ठिक छ तपाईँले गर्ने प्रयास तपाईँले गर्नुभएको छ गर्नु भएन मैले गर्ने मैले गरिरहेको छु तर बिग्रेको कहाँनिर छ भन्दा तपाईँको माथिल्लो निकायबाटै बिग्रेको छ उनीहरूलाई भ्रष्टाचार गर्नुपर्ने उनीहरूलाई पैसा कमाउनु पर्ने होइन जनता सोच्न नपर्ने जनता मरेका छन् कि बाँचेका छन् न्यायमा परेका छन् कि अन्यायमा परेका छन् केही पनि सोच्नु नपर्ने होइन उनीहरूलाई चाहिँ पैसा भयो भने देशै बेच्दा पनि के अरे उनीहरूलाई आवश्यक लाग्दैन उनीहरूलाई चाहिँ केही मतलबै छैन क्या जस्तो अब अधिवक्ताजु अहिले चाहिँ बिहान खाना खुवाएर पठाए कि काठको छोरी स्कुलबाट घर फर्केला कि नफर्केला भन्ने चिन्ता बढाएको भयो हिजो चाहिँ जनयुद्धमा हिजो चाहिँ आन्दोलनहरूमा त छँदैथ्यो तर आज शान्ति प्रक्रियामा आएर आज चाहिँ हामी विकसित हुँदै गर्दा यो अवस्थाहरू सिर्जना भएको छ तमाम नेपाली जनताहरू के भन्नुहुन्छ हो यो विषयमा चाहिँ हामीले पनि चाहिँ तपाईँको 16 वर्ष कटेकाहरूलाई आत्मरक्षाको ट्रेनिङ चाहिँ बलात्कार हुनुबाट बच्नलाई आत्मरक्षाको ट्रेनिङ दिने व्यवस्था गरेका छन् स्वतन्त्र राष्ट्रिय अभियानबाट जुनको संयोजक चाहिँ गरिरहनु भएको छ हाम्रो आदरणीय सर स्वागत नेपालले होइन हामीले त्यस्तो हो त्यसरी हामी जस्ता युवाहरूबाट सुरुवात हुनु पर्यो त्यसको लागि निर्माणीकरण गर्न नभए त यो त मैले अघि नै भने यो त अझै थपिँदै समस्या थपिँदै जान्छ यस्तै गर्ने हो भने यिनीहरूकै भर पर्ने हो भने यी रोगी नेताहरूकै भर पर्ने हो भने यी बुढाखाडाकै 70-80 कटेका बुढाहरूकै भर पर्ने हो भने त यो हुने यस्तै नै हो हस् थ्याङ्क यू सो मच यहाँलाई धन्यवाद